नमस्कार, गुरुकुल नेपालको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा हामी कक्षा 11 को केमिस्ट्री अन्तर्गत रहेको टपिक बोहर्स मोडल अफ एटममा कुरा गर्नेछौँ। यो चाहिँ एटमिक स्ट्रक्चर भित्रको एउटा च्याप्टर हो र एटमिक स्ट्रक्चरको अरु टपिकहरुको भिडियो हेर्नको लागि तल डिस्क्रिप्सनमा लेखिएको लिंकमा क्लिक गर्नुहोला। साथै केमिस्ट्रीको अरु च्याप्टरहरुको भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जानुहोला। बोहर्सको मोडल मा गफ गर्नुभन्दा अगाडि केही बेसिक कन्सेप्टहरुको बारेमा कुरा गरौँ। पहिलो कन्सेप्ट छ कन्टिन्युअस स्पेक्ट्रम भन्ने। यो भनेको के हो भने यदि एउटा सेतो लाइटलाई प्रिजमले छुटाउने हो भने यो सेतो लाइट चाहिँ विभिन्न लाइटहरुमा बाँडिन्छन् जसलाई चाहिँ रेनबो जस्तो देखिन्छ। यसलाई भनिन्छ कन्टिन्युअस स्पेक्ट्रम। र कन्टिन्युअस स्पेक्ट्रमलाई हेर्दा कस्तो हुन्छ भन्दाखेरि कहीं पनि कालो हुँदैन। सुरुमा नीलो आयो, तुरुन्तै हरियो आयो, कुनै पनि ग्याप नभइकन, त्यसपछि पहेँलो आयो, रातो आयो, कहीं पनि कुनै पनि ग्याप छैन। यसलाई भनिन्छ कन्टिन्युअस स्पेक्ट्रम। यो चाहिँ सेतो लाइटहरु अथवा हामीले बाल्ने मर्करीको बत्ती अथवा घरमा बाल्ने त पहेँलो खाले बत्ती हुन्छ टंगस्टन फिलामेन्टको, तिनीहरुबाट कन्टिन्युअस स्पेक्ट्रम आउँछ। सनबाट पनि कन्टिन्युअस स्पेक्ट्रम आउँछ। अर्को कन्सेप्टको कुरा गरौँ। डिस्क्रिट स्पेक्ट्रम भनेको चाहिँ के हो भन्दाखेरि यदि कुनै पनि एलिमेन्टलाई जस्तै हाइड्रोजन, हिलियम यो मध्येको कुनै पनि एलिमेन्टहरु लिने अनि तिनीहरुलाई तताउने हो भने चाहिँ अन्तिममा गएर तिनीहरुबाट पनि लाइट निस्किन्छ। त्यो लाइट चाहिँ रेनबो जस्तो नभइकन कुनै कुनै रङमा मात्र त्यो लाइट निस्किन्छ। त्यसलाई भन्छ डिस्क्रिट स्पेक्ट्रम अथवा एटमिक स्पेक्ट्रम। यो चित्रमा के भयो भन्दाखेरि यो माथिको त कन्टिन्युअस स्पेक्ट्रम भइहाल्यो, लगातार छ। सोडियमलाई लिएर ततायो भने यहाँनिर अलिकति पहेँलो मात्र देखियो, अरु केही पनि देखेन, सबै कालो छ। त्यस्तै हाइड्रोजनलाई देखाउँदाखेरि कस्तो देखियो भने यहाँनिर एउटा धर्को नीलो देखियो, अलिकति यता लाइट नीलो देखियो, अनि लाइट ग्रीन देखियो, अनि अलिकति रेड देखियो। यो भन्दा बाहेक जम्मै बीचमा कालो छ। यस्तोलाई भन्छ डिस्क्रिट स्पेक्ट्रम। कुनै कुनै रङ मात्र कहीं कहीं मात्र देखिएको छ। र एटमिक स्पेक्ट्रम भनेको के हो भनेर जाँचमा सोध्यो भने नि लेख्ने यही नै हो। अगाडिको भिडियोमा हामीले रदरफोर्डले चाहिँ किन एटममा यस्तो फेनोमेना देखिन्छ भनेर डिस्क्राइब गर्न सकेनन्, त्यो चाहिँ रदरफोर्डको लिमिटेसन थियो भनेर गफ गरेका थियौं। र यो भिडियोमा चाहिँ बोहर्सले यसलाई कसरी एक्सप्लेन गरे भन्ने कुरा गफ गर्नेछौं। तर त्यो भन्दा अगाडि अब दुईवटा डेफिनेसनको कुरा गरौँ। एउटा छ ग्राउन्ड स्टेट र अर्को छ एक्साइटेड स्टेट। ग्राउन्ड स्टेट भनेको के हो भन्दाखेरि कुनै पनि एटममा यदि नर्मल कन्डिसनमा राख्ने हो भनेको बाहिरबाट हिट पनि नदिने, कुनै तरिकाको एनर्जी त्यो एटमलाई नपठाउने हो भने त्यो एटममा भएको सबै इलेक्ट्रोन चाहिँ लोएस्ट एनर्जी अर्बिट कुन छ अथवा न्यूक्लियसको सबभन्दा नजिकैको अर्बिट कुन छ त्यसमा गएर बसेका हुन्छन्। त्यसलाई भनिन्छ ग्राउन्ड स्टेट। र ग्राउन्ड स्टेट भन्दा बाहेकका अरु जम्मै अर्बिटहरुलाई एक्साइटेड स्टेट भनेर भनिन्छ। चित्रमा देखाउँदा कस्तो हुन्छ भन्दाखेरि मानौं यो हाम्रो हाइड्रोजन एटम हो र हाइड्रोजन एटमको यो न्यूक्लियस हो। न्यूक्लियसको पहिलो अर्बिट के भन्छ, केमा चाहिँ हाइड्रोजनमा एउटा इलेक्ट्रोन हुन्छ, यो इलेक्ट्रोन यहाँ बसेको छ। अनि हाइड्रोजन एटममा एउटा मात्र इलेक्ट्रोन भएर यो अर्बिटमा बसे पनि अरु अर्बिट नहुने चाहिँ होइन। यो भन्दा बाहिर पनि अर्बिटहरु हुन्छ, इलेक्ट्रोन चाहिँ गएर युजुअली बस्दैन। यो भयो यल अर्बिट। ग्राउन्ड स्टेटमा चाहिँ यल अर्बिटमा कुनै पनि इलेक्ट्रोन हुँदैन किनभने एउटा भएको इलेक्ट्रोन सबैभन्दा लोएस्ट अर्बिटमा गएर बसेको हुन्छ। अनि यल भन्दा माथि यम भन्ने नि हुन्छ। यसरी अर्बिट त धेरै नै हुन्छ तर जम्मै नै खाली हुन्छ। नर्मल कन्डिसनमा जुन बेलामा चाहिँ के अर्बिट अथवा चाहिँ न्यूक्लियसको सबैभन्दा नजिकको अर्बिटमा गएर इलेक्ट्रोन बसेको छ भने यसलाई भनिन्छ ग्राउन्ड स्टेट। र कहिले कहिले एनर्जी दिँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोन चाहिँ यहाँ नबसी यहाँबाट माथि गएर बस्छ यहाँनिर, अथवा त्यो भन्दा नि माथि गएर यतातिर बस्छ, अथवा यहाँ नबनाएको चित्र NOP अर्बिटहरुमा गएर यो इलेक्ट्रोन बस्दिन सक्छ। र कस्तो देखिन्छ भन्दाखेरि न्यूक्लियस भयो, यो के अर्बिट खाली छ र यल अर्बिटमा चाहिँ गएर इलेक्ट्रोन बस्दिएको छ। यो भयो एक्साइटेड स्टेट किनभने न्यूक्लियसको सबैभन्दा नजिककोमा नगएर त्यो भन्दा हायर एनर्जी स्टेटमा गएर बसेको छ। होपफुली यो डेफिनेसन र यो चित्रबाट चाहिँ क्लियर भयो होला ग्राउन्ड स्टेट भनेको के हो र एक्साइटेड स्टेट भनेको के हो भन्ने। बोर्सले चाहिँ के भन्छ भन्दाखेरि जब कुनै पनि इलेक्ट्रोन माथि एक्साइटेड स्टेटबाट झरेर ग्राउन्ड स्टेटमा जान्छ त्यतिखेर चाहिँ त्यो अघि देखेको जस्तो लाइटहरु देखिन्छ भनेर भन्छन्। त्यसकारणले चाहिँ यो इम्पोर्टेन्ट छ। अब चाहिँ हामी कुरा गरौँ बोहर्सको मोडल। अघिल्लो भिडियोमा हामीले रदरफोर्डको एक्सपेरिमेन्टको बारेमा कुरा गरेका थियौं र के कुरा गरेका थियौं भन्दाखेरि न्यूक्लियसमा पोजिटिभ चार्ज छ र इलेक्ट्रोन जुन अर्बिटमा बस्छ त्यो इलेक्ट्रोनमा चाहिँ नेगेटिभ चार्ज छ। अनि यो इलेक्ट्रोन यसरी घुम्छ भने यसको एनर्जी चाहिँ सकिँदै आएर न्यूक्लियसमा नै गएर इभेन्चुअली कोल्याप्स किन हुँदैन भन्ने यो चाहिँ रदरफोर्डको एकदम ठूलो ड्रब्याक थियो। त्यो चाहिँ रदरफोर्डको मोडलबाट एक्सप्लेन भएको थिएन। त्यसकारणले बोहर्सले त्यो बारेमा सोचे। रदरफोर्ड चाहिँ बोहर्सको मेन्टर
थिए अनि त्यतिखेर प्लानेटको कन्सेप्ट आइसकेको थियो सन हुन्छ सनको वरिपरि चाहिँ मर्करी भिनसहरू घुमेको हुन्छ भन्ने यो कन्सेप्ट आइसकेको थियो अनि त्यहाँबाट एटममा चाहिँ के हुन्थ्यो भन्दाखेरि पोजिटिभ र नेगेटिभले चाहिँ एकअर्कालाई तान्ने हुन्थ्यो भने प्लानेटमा चाहिँ के हुन्छ भन्दाखेरि एकअर्काको ग्राभिटीले तान्ने हुन्छ जस्तै सनको ग्राभिटीले मर्करीलाई तान्ने भिनसलाई तान्ने अर्थलाई तान्ने गर्छ तर पनि यिनीहरू त कुनै पनि गएर यहाँ कोल्याप्स हुँदैनन् इभेन्चुअली सबै आफ्नै आफ्नै यो बाटोमा घुमिरहेका हुन्छन् त्यस्तै केही एटममा पनि हुन्छ होला भनेर चाहिँ उनले सोचे अनि थप अरू एक्सपेरिमेन्टहरूबाट के देखियो भन्दाखेरि अघि भनेको जस्तो डिस्क्रिट स्पेक्ट्रल लाइनहरू देखियो भन्न खोजेको एउटा न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्दाखेरि जतिखेर पनि त्यो बत्तीहरू देखिँदैन कुनै कुनै बेलामा मात्र बत्तीहरू देखिन्छ हैन भने बीचमा कालो हुन्छ भनेको यो इलेक्ट्रोनले जतिखेर नि एनर्जी निकाल्दैन भन्ने यो पनि कुरा थाहा भइसकेको थियो अनि गएर 1912 मा चाहिँ एंगुलर मोमेन्टम भन्ने अर्को एउटा कन्सेप्टको विकास भएको थियो यो सबैलाई लिएर 1913 मा चाहिँ बोहर्सले एउटा एटमको मोडललाई डिस्क्राइब गरे ध्यान चाहिँ केमा दिउँ भन्दाखेरि रदरफोर्डले चाहिँ एक्चुअल एक्सपेरिमेन्ट गरेका थिए त्यो एटमको मोडल भन्नको लागि भने बोहर्सले चाहिँ यो सबैलाई विचार गरेर एउटा थ्योरी मात्र दिएका थिए उनले कुनै एक्सपेरिमेन्ट चाहिँ गरेका होइनन् र उनको मोडलमा यही पोइन्टहरू छ जुन चाहिँ हामीलाई जाँचमा सोधिरहन्छ बोहर्सको एटमिक मोडल एकदमै इम्पोर्टेन्ट कन्सेप्ट हो त्यो अहिलेसम्म पनि ट्रू हो भनेर मानिन्छ त्यसकारणले अलमोस्ट हरेक जाँचमा बोहर्सको मोडलबाट कुनै न कुनै क्वेसन आउँछ सजिलो कन्सेप्ट हो ध्यान दिएर बुझ्नुभयो भने यो क्वेसनको एन्सर गर्न त्यति गाह्रो हुँदैन र बोहर्सको पहिलो पोस्टुलेट्स भनेको थ्योरी छ एउटा एटमको बीचमा चाहिँ प्रोटन हुन्छ अनि यो प्रोटनको चाहिँ एकदमै सानो भोल्युम हुन्छ भनेको सानो ठाउँ मात्रै कभर गरेको हुन्छ यो प्रोटनले अनि इलेक्ट्रोन चाहिँ यो सेन्टरको वरिपरि घुम्छ एउटा स्पेसिफिक पाथ जसलाई भनिन्छ अर्बिट अथवा इनर्जी सेल यिनीहरूलाई फर्स्ट टाइम डिफाइन गर्ने मान्छे भनेका बोहर्स थिए अर्बिट अथवा इनर्जी सेल ध्यान दिउँ यो अर्बिटल चाहिँ होइन अर्बिट हो अनि त्यसपछि दोस्रो पोइन्ट छ हरेक अर्बिटको चाहिँ आफ्नै इनर्जी हुन्छ र आफ्नै इलेक्ट्रोन होल्डिङ क्यापासिटी हुन्छ र अर्बिटको नामहरू चाहिँ के यल यम यन ओ यो तरिकाले जान्छ अथवा 1 2 3 4 गरेर यो तरिकाले जान्छ यो इलेक्ट्रोन होल्डिङ क्यापासिटी भनेको के हो भन्दाखेरि जस्तै पहिलो अर्बिटमा दुईटा मात्र इलेक्ट्रोन अड्छ दोस्रो अर्बिटमा 8 वटा अड्छ भन्ने यो जुन रुल छ अब गर दोस्रोमा 10 वटा बनाएर हुँदैन पहिलोमा 4 वटा 5 वटा बनाएर हुँदैन यो सबैको आफ्नै आफ्नै फिक्स इलेक्ट्रोन कतिवटा अट्ने भन्ने क्यापासिटी हुन्छ त्यो भयो अनि एलएमएन भन्ने चाहिँ कस्तो भन्दाखेरि पहिलोलाई यसलाई चाहिँ के अथवा 1 मानिन्छ अनि यो भन्दा बाहिर अर्को हुन्छ यसलाई 2 भनिन्छ अथवा यल भनिन्छ यो भन्दा बाहिर अर्को भयो भने यसलाई 3 भनिन्छ यम भनिन्छ यो तरिकाले चाहिँ नेमिङ कि चाहिँ 1 2 3 4 गर्दै जान्छ कि चाहिँ के यल एमएन ओपी भनेर यो तरिकाले बढ्दै जान्छ अर्बिटको नामहरू यो भयो दोस्रो पोइन्ट तेस्रो पोस्टुल छ कुनै पनि अर्बिटमा हुने इलेक्ट्रोन कतिवटा छ टोटल भनेर सोध्यो भने 2n² भन्ने यो रुलबाट थाहा हुन्छ यसलाई चाहिँ बोहर्स बरी रुल भनेर नि भनिन्छ जाँचमा आएको थियो बोहर्स बरी रुल भनेर यो भनेको के हो भन्दाखेरि मानौ n इक्वल्स 3 भनेको तेस्रो अर्बिट यो चाहिँ 1 भयो दोस्रो यहाँनिर छ अनि त्यसपछि अर्को तेस्रो अर्बिटमा कतिवटा इलेक्ट्रोन छ भनेर सोध्यो भने के हुन्छ त म्याक्सिमम कतिवटा छ भन्दाखेरि 2n² n भनेको 3 भयो त्यही भएर 2 टाइम्स 3² 3 को स्क्वायर 3 त्यहाँ 9 भयो त्यही भएर 2 टाइम्स 9 यो भनेको 18 भनेको तेस्रोमा कतिवटा अड्दो रहेछ भने 18 वटा अड्दो रहेछ अब गर्नको लागि पहिलोमा कतिवटा अड्छ भनेर सोध्यो भने 2n² भयो 2 भनेको 2 भयो n भनेको 1 भयो र स्क्वायर 1² भनेको 1 टाइम्स 1 1 नै भयो त्यही भएर 2 टाइम्स 1 गर्दाखेरि 2 भयो कहिले कहिले जाँचमा झुकाएर के सोध्न सक्छ भन्दाखेरि यनमा कतिवटा अड्छ भनेर सोध्यो भने पहिला सुरु हामीले ध्यान के दिनुपर्छ भन्दाखेरि यन भनेको के हो यन भनेको केबाट सुरु हुन्छ के यल यम यन यन भनेको चौथो रहेछ किनभने के भनेको 1 हो यल भनेको 2 हो यन भनेको 3 हो र यन भनेको 4 हो त्यसकारणले चाहिँ यनमा कतिवटा अड्छ भनेर सोधेको भनेको यन इक्वल्स 4 मा कतिवटा अड्छ भनेर सोध्या हो त्यही भएर 2n² गर्यो भने 2 भयो 4 को स्क्वायर 4 चौको 16 भयो त्यही भएर 16 दुना 32 भयो यनमा कतिवटा अड्छ म्याक्सिमम भन्यो भने यनमा म्याक्सिमम 32 वटा अड्छ यो त थियो अर्को पोस्टुल अझै केही पोस्टुल्सहरू छ तिनीहरूको बारेमा कुरा गरौँ अर्को रुल चाहिँ के छ भन्दाखेरि अघि भने अनुसार ग्राउन्ड स्टेट भनेको न्युक्लियसको सबभन्दा मुनतिर लोएस्ट इनर्जी भएको अर्बिटमा इलेक्ट्रोन घुम्दाखेरि त्यो इलेक्ट्रोनहरूले चाहिँ इनर्जी लस पनि गर्दैनन् गेन पनि गर्दैनन् त्यसकारणले एटम स्टेबल हुन्छ अनि अर्को कन्सेप्टमा चाहिँ के छ भन्दाखेरि यदि कुनै पनि इलेक्ट्रोनले इनफ इनर्जी पायो भने
यो चाहिँ ग्राउन्ड स्टेटबाट एक्साइटेड स्टेटमा जान्छ। भनेको यो हाइड्रोजन एटमको यो इलेक्ट्रोनलाई इनफ इनर्जी दियो भने यो चाहिँ केबाट मुभ भएर यल अथवा यम अथवा यन कति इनर्जी पाउँछ त्यसमा आधार रहेर माथि जान्छ। र माथि जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो बीचमा गएर चाहिँ अड्किँदैन, योसँग इनफ इनर्जी हुनुपर्छ केबाट इमिडिएटली अर्कोमा जानको लागि। भनेको यदि केबाट यलमा जानको लागि हामीलाई 200 जुलको इनर्जी चाहिन्छ र यसले 100 जुल मात्र पायो भने यो गएर बीचमा के र यलको बीचमा गएर चाहिँ अड्किँदैन। योसँग कम्तीमा 200 जुल नभइकन यो कतै पनि मुभ हुँदैन। साथै जब यो माथि गइसक्छ एक्साइटेड स्टेटमा इभेन्चुअली त यो झर्छ पनि, र जुन बेला झर्छ माथिबाट तल योसँग धेरै इनर्जी भएको स्टेटबाट थोरै इनर्जी भएकोमा फर्केर आएको हो। त्यसकारणले योसँग भएको एक्स्ट्रा इनर्जी त कतै न कतै जानु पर्यो। त्यो एक्स्ट्रा इनर्जी चाहिँ लाइट भएर अथवा इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भएर अथवा सिम्पली इनर्जी भएर बाहिर निस्किन्छ। र यसरी लाइट भएर निस्केकोलाई चाहिँ अगाडि हामीले देखेका थियौँ डिस्क्रिट स्पेक्ट्रम। त्यो डिस्क्रिट स्पेक्ट्रम चाहिँ यो कारणले माथिबाट तल इलेक्ट्रोन झरेर जाँदाखेरि निस्किने इनर्जीबाट चाहिँ त्यो डिस्क्रिट स्पेक्ट्रम निस्किने हो। अब अन्तिम दुईटा पोस्टुलेट छ। कुनै पनि एटममा त्यस्तो खाले अर्बिटहरू मात्रै पोसिबल छ यदि त्यो अर्बिटमा चाहिँ त्यसको एंगुलर मोमेन्टम भनेको mvr अथवा मास भेलोसिटी र रेडियस mvr चाहिँ n(h/2π) सँग इक्वल छ। n भनेको चाहिँ नम्बर भयो 1 2 3 4 कुन चाहिँ अर्बिटको कुरा गरे त्यो, h भनेको चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट हो। पछि कुरा गर्ने छ ठ्याक्कै के हो भन्ने चाहिँ, र 2 भने 2 भइहाल्यो, पाइ भनेको 3.14 भन्ने त्यो भ्यालु। यो r कतिखेर राख्दाखेरि योसँग इक्वल हुन्छ n को भ्यालु फेर्दै जाँदाखेरि त्यस्तो खाली अर्बिटहरू मात्रै पोसिबल हुन्छ। भनेको र्यान्डमली यहाँनिर अर्बिट छ होला भन्ने सोचेर चाहिँ भएन। अर्बिट हुनको लागि mvr र n(h/2π) चाहिँ बराबर हुनु पर्यो। र r को जुन थियो नि किन चाहिँ इलेक्ट्रोन गएर यही भित्र गएर गायब हुँदैन भन्ने, त्यसलाई चाहिँ बोहर्सले केबाट एक्सप्लेन गर्दिए भन्दाखेरि यसरी इलेक्ट्रोन अर्बिटमा घुम्दाखेरि जुन सेन्ट्रिफ्युगल फोर्स हुन्छ इलेक्ट्रोनमा लाग्ने, यो सर्कलबाट बाहिर लिएर जाने खोज्ने खाले सेन्ट्रिफ्युगल फोर्स चाहिँ, अनि यो इलेक्ट्रोस्ट्याटिक फोर्स जुन चाहिँ न्युक्लियस र इलेक्ट्रोनको बीचमा एकअर्कालाई तान्ने फोर्स छ इलेक्ट्रोस्ट्याटिक फोर्स, त्यो इलेक्ट्रोस्ट्याटिक फोर्स र सेन्ट्रिफ्युगल फोर्स चाहिँ बराबर हुन्छ। त्यसकारणले चाहिँ एटममा इलेक्ट्रोन चाहिँ गएर न्युक्लियसमा कोल्याप्स हुँदैन भनेर यो तरिकाले एक्सप्लेन गरिदिए उनले। लगभग यति नै हो बोहर्सले डिस्क्राइब गरेको मोडलको पोइन्टहरू। मेजर पोइन्ट चाहिँ के हो भन्दाखेरि त्यो 2n² भन्ने त्यो रुल थियो त्यो, अनि यो तीनटा चाहिँ एकदमै इम्पोर्टेन्ट रुलहरू हुन्। जाँचमा कुनै दुईवटा तीनवटा लेख भन्यो भने चाहिँ यदि सक्नुहुन्छ भने यो 2n² को यो रुल अनि यो दुईटा लेख्नु होला। होइन गाह्रो लाग्छ यति भन्न भने जुन सम्झिनुहुन्छ मैले भनेको मध्येबाट त्यो मध्ये लेख्दा हुन्छ। अर्को भिडियोमा चाहिँ बोहर्सले हाइड्रोजनको जुन स्पेक्ट्रा डिस्क्राइब गरेका थिए त्यसको बारेमा गफ गरौँला, र साथै बोहर्स मोडलले भन्न नसकेका कुराहरू के थिए भन्ने बारेमा कुरा गरौँला। हुन्छ त यो भिडियो हेरिदिनु भयो त्यसको लागि धन्यवाद। कुनै पनि कुरा बुझ्नु भएको छैन भने कृपया कमेन्ट बक्समा कमेन्ट लेख्नु होला। भिडियो मन पर्यो, यस्तै खाले कन्टेन्टहरू हेर्न मन छ भने सब्स्क्राइब गर्नु होला। नयाँ भिडियोका साथ हामी उपस्थित हुनेछौँ। आजको लागि यति नै, धन्यवाद।